गैरावश्य नेपाली संगठन स्वास्थ्य समितिले मे 30, 2020 सम्म जारी गरेको तथ्याङ्क अनुसार 15,800 भन्दा बढी नेपाली मूलका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको छ भने कम्तीमा 4,000 रोगबाट मुक्त र लक्षणबाट मुक्त भएको हामीलाई खबर छ। संक्रमणको दर मध्यपूर्वका देशहरूमा कतारमा, साउदी अरेबिया, कुवेत र बहराइनमा दर बढ्दो क्रममा हामीले देखिरहेका छौँ भने यतापट्टि बेलायत र अमेरिकामा पहिला बढ्ने सङ्क्रमणको दर अहिले बिस्तारै कमी हुँदै आइरहेको छ भने क्यानाडा, अस्ट्रेलिया, जापान, साउथ कोरियामा सङ्क्रमणको दर करिब करिब शून्य को दरले अगाडि बढिरहेको हामी देखिरहेका छौँ। अफ्रिकाका मुलुकहरूमा रहनुभएका नेपालीहरूमा अहिलेसम्म सङ्क्रमण भएको हामीलाई खबर छैन। त्यस्तै युरोपका अरू देशहरूमा सङ्क्रमणको दर पनि निकै कम भएको हामीले देखिरहेका छौँ। तर हामीलाई गम्भीरतापूर्वक हेर्नुपर्ने क्षेत्र भनेको मध्यपूर्व हो, जहाँ सङ्क्रमणको दर अहिले बढेको छ, विशेषतः कतारमा, त्यस्तै साउदी अरेबियामा बढेको छ। त्यस्तै नेपाली मूलका 128 जना व्यक्तिहरूको दुःखद मृत्यु भएको खबर छ कोरोना भाइरस सङ्क्रमणबाट, जसमध्ये सबभन्दा बढी बेलायतमा, त्यसपछि मध्यपूर्वमा कतार, साउदी अरेबिया र यो बहराइन र कुवेतसम्म मिलाएर चाहिँ 30 बढी मध्यपूर्वमा दुःखद मृत्यु भएको छ। यता अमेरिकामा भने यो मृत्युको दर निकै कम हुनेमा छ। पहिला अब अहिले गत सप्ताह हामीले 16 खबर गरेका थियौँ, अहिले 17 जम्मा जम्मै 17 मृत्यु भएको छ संयुक्त राज्य अमेरिकामा। तर फेरि पनि मध्यपूर्वमा यो क्रम निकै बढेको हामीले देखिरहेका छौँ र हाम्रो विशेष ध्यान त्यही नै हामी दिइरहेका छौँ। र यो मृत्यु हुनेहरूमा करिब 3 चाहिँ दुःखद आत्महत्या पनि गर्नुभएको छ। यो साह्रै दुःखद कुरा हो। हामीले स्वास्थ्य समितिबाट र विभिन्न प्लेटफर्म र च्यानलहरूबाट कोरोना लाग्नुबाट बच्नको लागि कस्ता उपायहरू अप्नाउनुपर्छ भन्ने कुरा बारम्बार भन्ने गरेर आइरहेका छौँ र यसको बारेमा सबैसँग मिलेर व्यक्तिहरूमा यो सन्देशहरू पुर्याउँदै आइरहेको छौँ। त्यस्तै कोरोना लागिसकेपछि नआत्तिने हुन र यसको स्वास्थ्य उपचार छ र यो लागेपछि मान्छे मरिहाल्छ भन्ने कुराको जुन एउटा धारणा भएका छन् छ भने पनि त्यसलाई चाहिँ हटाउनु हुन हामीले जोरदार हामीले आह्वान गरेका छौँ र त्यस्ता व्यक्तिहरूको पहिचान गरौँ जसले चाहिँ कोरोना सङ्क्रमण लागेपछि आत्महत्या गर्न लालायित हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई हामी मनोबल बढाउँ भन्ने र उहाँहरूलाई चाहिँ सकेसम्म चाँडो उपचार दिउँ र हौसला बढाउँ निको हुनलाई भनेर हामीले विभिन्न माध्यमहरूबाट खबर गरिरहेका छौँ र सङ्क्रमण लागेपछि सबैजनालाई स्वास्थ्य समितिको तर्फबाट सकेसम्म चाँडो स्वास्थ्य परामर्श र स्वास्थ्य उपचार लिनुहुन हामी जोरदार आह्वान पनि गर्दछौँ स्वास्थ्य समितिको तर्फबाट। धन्यवाद।